जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म कविता चपागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारद्वारा नागरिकता सम्बन्धी नयाँ विधेयक प्रतिनिधि सभा बैठकमा पेश। पछिल्लो विधेयकले विदेशीलाई ढोका खोल्न लागेको भन्दै एमाले रावलको आपत्ति। प्रतिनिधि सभाको रिक्त उपसभामुख पदको निर्वाचन असार 31 गते हुने। निर्वाचनका लागि बिहीबार मनोनयन दर्ताको समय निर्धारण गरियो। बैंकका गभर्नर अधिकारीमाथि नेपाली कांग्रेसले उठायो प्रश्न। सार्वजनिक मञ्चहरूबाट नेपाल श्रीलङ्का हुन्छ भनेर आतंक फैलाएको आरोप। श्रीलङ्कामा प्रधानमन्त्री विक्रमसिंघेद्वारा संकटकाल घोषणा। देशको पश्चिमी प्रान्तमा कर्फ्यू लगाइयो। र सर्वोच्च अदालतद्वारा राखेपको सदस्य पद मुक्त गर्ने सरकारको निर्णयलाई सदर। बोर्ड सदस्यको रिट खारेज। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिया नचाओ बीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँहरू बीच दुई देशबीचको सम्बन्ध र पारस्परिक सहयोगका बारेमा भेटवार्ता भएको हो। यसअघि लिउले प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री नारायण खड्कालाई छुट्टा छुट्टै भेट गर्नुभएको थियो। यस्तै उहाँले हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो भने यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको थियो। भेटमा लिउले नेपालमा कुनै पनि चीन विरोधी गतिविधि हुन नपाओस् भन्नेमा जोड़ दिनु भएको छ। गएको आइतबार 4 दिने भ्रमणमा आउनुभएका लिउ आज स्वदेश फर्कदै हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकार गठन भएको बुधबार 1 वर्ष पुगेको छ। सो अवसरमा बालुवाटारले देउबा सरकारको 42 उपलब्धि सार्वजनिक गरेको छ। बालुवाटारले पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले निम्त्याएको राजनीतिक अस्थिरता र कुशासनको अन्त्य गरी मुलुकलाई लोकतान्त्रिक विधि र पद्धतिमा अघि बढाउन सफल हुनुलाई पहिलो उपलब्धि मानेको छ। देउबा सत्ता गठबन्धनमा रहेका कांग्रेस बाहेकका 4 दलको समर्थनमा गत वर्षको असार 29 मा प्रधानमन्त्री बनेका थिए। प्रतिनिधि सभाको रिक्त उपसभामुख पदको निर्वाचन यही असार 31 गते हुने भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले उक्त दिन निर्वाचन हुने जानकारी गराउनु भएको हो। उहाँले निर्वाचनको कार्यक्रम प्रकाशन गर्न संघीय संसदका सचिव गोपालनाथ योगीलाई निर्देशन दिनुभएको थियो। उपसभामुखको निर्वाचनका लागि बिहीबार मनोनयन दर्ताको समय निर्धारण गरिएको छ। उपसभामुखमा मनोनयन दर्ता गर्न बिहीबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म समय निर्धारण गरिएको छ। उपसभामुखको मतदान संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार दिउँसो 3 बजेका लागि तय गरिएको छ। उपसभामुख पद लामो समयदेखि रिक्त रहेको छ। सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। बुधबार बसेको बैठकमा गृहमन्त्री बालकृष्ण खाडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पेश गर्नु भएको हो। यसअघि बैठकमा उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि एमालेका सांसद भीम बहादुर रावल, शेर बहादुर तामाङ र नेपाल मजदुर किसान पार्टी सांसद प्रेम सुवालले विरोधका सूचना प्रस्तुत गर्नु भएको थियो। सो क्रममा रावलले नागरिकता सम्बन्धी पछिल्लो विधेयकले विदेशीलाई ढोका खोल्न लागेको भन्दै आपत्ति जनाउनुभयो। यसअघिको विधेयकमाथि लामो समय छलफल भइसकेको अवस्थामा पहिलोको विधेयक फिर्ता लिएर नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउनु उचित नभएको उहाँले बताउनुभयो। त्यस्तै एमालेकै अर्का सांसद तामाङले नयाँ विधेयकमा भएको कतिपय विषयहरूप्रति आपत्ति जनाउनुभयो। स्वाधीनता स्वतन्त्रता सुरक्षा जोगाउने कुरामा यही ठाउँबाट माननीय गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो
राज्य साझेदारी कार्यक्रममा हामी संलग्न हुँदैनौँ, नेपालको स्वतन्त्र राजनीति अनुमति दिँदैन, हामी पत्र पठाउँछौँ भनेको आजसम्म पत्र जाँदैन। तर नागरिकता यत्रो समितिको छलफललाई मिचेर, संसदीय प्रणालीबाट हामीले अगाडि गर्नुपर्ने प्रक्रियालाई मिचेर यो तुरुन्त आउँछ, तर अमेरिकालाई पत्र जाँदैन। के शक्ति राष्ट्रको अगाडि हामी झन्नै 3 करोड भएको नेपाली, जसको पुर्खाहरूले देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे, के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र, मूल प्रवृत्ति बनाउन खोजेको हो त? यसरी के सरकारको कुनै औचित्य हुन्छ? राज्यको कुनै औचित्य हुन्छ? राज्य र सरकारको औचित्य भनेको त्यो देशलाई चिरकालसम्म सुरक्षित गर्ने, त्यसको अर्थतन्त्रलाई बलियो बनाउने, त्यहाँका नागरिकहरूलाई स्वाभिमानका साथ संसारमा उभिन सक्ने बनाउने सरकारको औचित्य त्यसैमा होइन त? त्यसकारण सम्मान्य सभामुख महोदय, म विनम्रतापूर्वक नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो यसरी नागरिकता जस्तो संवेदनशील विषयमा 4-5 महिनापछि हामी आम निर्वाचनमा जाँदैछौँ। यो दुई वर्ष गरिएको अभ्यासलाई निरर्थक नतुल्याइयोस्। यसरी कोही विदेशी चेलीहरू जन्मिँदैछ, नेपाली पुरुषले बिहे गर्ने हो रे भोलि भविष्यमा, अनि तिनका नागरिकताको सुरक्षित हामी यसमा गर्दैछौँ। तर नेपाली आमाले जन्माएका नेपाली छोरीहरूको नागरिकताको किन ग्यारेन्टी गर्दैनौँ? उहाँहरूको नागरिकताको सुरक्षित हुन्छ कि हुँदैन? त्यसैले समानताको हकको विपरीत हामी जान हुँदैन। संविधानमा उल्लेख गरेका कैयौँ हामीले हकहरू, समानताको हक, त्यसै गरी महिलाको हकमा सुरक्षित गरेका हक, यस्ता हकहरूलाई हामीले राम्रोसँग चाहिँ यो नागरिकतामा समानता दिन सकेनौँ भने हामीले 62-63 को क्रान्ति गरेर बनाएको 72 को संविधान वास्तवमा यो संविधानको मर्म र भावना यसले बोक्न सक्दैन। त्यसैले हामी असमानतामै बस्छौँ, हामी समानता दिन सक्दैनौँ भन्ने हो भने फेरि भन्नु पर्यो। यदि होइन हामीले संविधानमा समानताको हक लेख्छ भने हामीले सबैलाई बराबरी गर्नु पर्यो। नेपाली नागरिकले विवाह गर्ने विदेशी जोसुकै हुन सकुन्, पुरुषले बिहे गरे आओस् कि महिलाले बिहे गरे आओस्, ती चाहिँ यदि महिलाको हक अन्तर्गत हामीले वंशको हक दिन्छ भने त्यही घरमा पुरुषले कोही महिलालाई बिहे गरेर त्यो घरमा ल्याउन सक्छन् भने महिलाले बिहे गरेर पुरुष ल्याउन सक्ने कि नसक्ने? विदेशी वा स्वदेशी जोसुकै हुन सक्छ। उसले आफ्नो परिवार छनौट गर्न पाउने कि नपाउने? उसले आफ्नो चाहिँ श्रीमान रोज्न पाउने कि नपाउने? पुरुषले रोज्न पाउने? पुरुषले रोजेको कोही विदेशी श्रीमतीहरू, विदेशी छोरीहरूलाई तत्काल नागरिकता प्राप्त हुने, तर नेपाली छोरीहरूले रोजेका अर्थात् नेपाली आमाहरूले जन्माएका सन्तानले वास्तवमा तिनका नागरिकताको हक, अर्थात् यहाँ वास्तवमा हामीले त्यही भएर यहाँ जन्मसिद्ध नागरिकले नागरिकता पाउने कुराहरूलाई हामीले अझै स्पष्टका साथ यसमा ल्याएकै छैन। त्यसैले यो यति तरिकाले, हल्का तरिकाले हामीले नयाँ संविधान बनाइसकेपछि संविधानमा राखेका प्रावधानहरूलाई, त्यो संविधानले दिएका जन्मसिद्धले पाउने नागरिकताको कुरालाई हामीले थोकमा चाहिँ यहाँ हिसाब गरिरहेका छौँ। 72 साल असोज 3 गते भन्दा अगाडि जन्मेका यस्ता खालका शब्दहरू प्रयोग गरिएको छ। यो भने के? त्यस्तै नेमकिपाका सांसद सुवालले राष्ट्रिय हित विपरीत नागरिकता विधेयकलाई अघि बढाउन नहुने बताउनु भएको थियो। बैठकले 3 जना सांसदको विरोधको सूचना अस्वीकृत गरेको थियो। बैठकमा विधेयकमाथि जानकारी गर्दै गृहमन्त्री खाँडले संविधानको प्रावधान अनुसार नै नागरिकता ऐन संशोधन विधेयक आएको दावी गर्नुभयो। यसअघिको विधेयकमाथि सहमति जुटेका विषयलाई समावेश गर्दै नागरिकता विहीनहरूको समस्या समाधान गर्न विधेयक ल्याएको उहाँको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समितिमा थियो र लामो छलफलपछि प्रतिवेदन समेत आएको थियो। त्यो विधेयकलाई अगाडि बढाउने र पारित गरेर कानुन बनाउनको लागि संसदभित्रै हामीले वातावरण बनाउने कोसिस गरे हो। सहमतिबाट त्यसलाई अगाडि लैजाउँ त्यसका लागि प्रयत्न भएको थियो, तथापि त्यो विधेयकलाई अगाडि बढाउन सकिएन, त्यसका कारणले फिर्ता लिनु परेको हो। र विधेयक फिर्ता भइसकेपछि संविधानको मूल प्रावधान अनुसार नै नेपाली नागरिकहरू, बुवा आमा नेपाली नागरिक हुनुहुन्छ तर सन्तानलाई नागरिकता दिन सकिएको छैन। त्यस्तो सङ्ख्या चाहिँ दिनानुदिन बढेर गइरहेको छ र लाखौँको सङ्ख्यामा पुगेको छ।
नागरिकता प्रदान गर्न नसकेका कारणले उनीहरूको जीवन, व्यवसाय, शिक्षा दीक्षा सञ्चालनमा असहजता छ, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले नागरिकता विधेयकलाई दलहरूको बीचमा छलफल गरेर सहमतिका साथ अगाडि बढाउन सकियोस् र पारित गरेर नागरिकता ऐन बनाएर नागरिकता नपाएका नेपाली नागरिकहरूलाई, युवा युवतीहरूलाई नागरिकता दिन सकियोस् भन्ने उद्देश्यका साथ नै यो ल्याइएको हो। अब नागरिकता प्राप्त नगरेकालाई अब केही महिनापछि आम निर्वाचन आउला, तर निर्वाचनपछि पनि फेरि विधेयकहरू प्रस्तुत होलान्, छलफल होला, पारित होला विभिन्न विधेयकहरू। तर लामो समयदेखि प्रतीक्षारत नेपाली नागरिकहरू जो नागरिकता नपाएर नै असहज जीवन बिताउनु परिरहेको छ, ती नेपाली नागरिकलाई नागरिकता दिन सकियोस् भनेर संविधानले जे प्रावधान गरेको छ, संविधानको प्रावधान अनुसार नै यो विधेयकलाई नेपाल सरकारले अगाडि बढाएको हो। उहाँले यसअघिको विधेयकलाई नै सहमति गर्ने प्रयास भए पनि त्यसो हुन नसकेकाले फिर्ता गर्नु परेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा बैठकमा पेश भएसँगै थप प्रक्रियाका लागि नयाँ नागरिकता विधेयक अघि बढेको छ। नेपाली विक्रम सम्वत पात्रो अनुसार हरेक वर्ष असार 29 गतेको दिन आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती उत्सव वा भानु जयन्ती भव्य रूपमा मनाउने गरिन्छ। विक्रम सम्वत 1871 वा ईस्वी सम्वत 1814 नेपालको तनहुँ जिल्लाको रमघा चुन्धी रमघा भन्ने गाउँमा भानुभक्त आचार्यको जन्म भएको थियो। यो जन्म जयन्ती प्रत्येक वर्ष आजको दिन नेपाल सरकार, नेपाली समुदाय र विश्वभर छरिएर बसेका नेपालीहरूले भव्य रूपमा मनाउने गरेको छ। टिभी जर्नलिस्ट खेमा जोशीले तयार पारेको एक रिपोर्ट। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको आज 209 जन्म जयन्ती देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। भानुभक्त आचार्य विक्रम सम्वत 1871 असार 29 देखि विक्रम सम्वत 1925 सम्मको नेपाली साहित्यका प्राथमिक प्रथम कालका प्रतिनिधि कवि हुन्। उनी वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात छन्। मोतीराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाका आदि कवि उपाधि दिएका थिए। उनले प्रश्नोत्तर विक्रम सम्वत 1910, भक्तमाला विक्रम सम्वत 1910, वधु शिक्षा विक्रम सम्वत 1919 लगायतका कृतिहरू लेखेका छन्। उनका पाण्डुलिपिहरूलाई संग्रह गरेर मोतीराम भट्टले पुस्तककारमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा चिनिएका हुन्। यस्तै भानुभक्त जयन्तीका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा अवस्थित भानुको प्रतिमामा माल्यार्पण गर्नु भएको छ। प्रज्ञा प्रतिष्ठानद्वारा भानु प्रतिष्ठानसँगको सहकार्यमा आयोजना भएको प्रभात फेरी सहितको शोभा यात्रापछि प्रतिमामा माल्यार्पण गरिएको हो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती लगायतले भानुको प्रतिमामा माल्यार्पण गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिकवि भानुभक्तका कविताले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल तरिकाले चित्रण गर्नुका साथै समाजका लागि शिक्षा र सकारात्मक सन्देश प्रवाह गरेको उल्लेख गर्नुभयो। भाषिक एकीकरणका नायक भानुभक्तद्वारा सृजित साहित्यिक रचनाले सम्पूर्ण नेपालीलाई एउटै भाषिक सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप मजबुत बनाउन योगदान पुर्याएको उहाँले बताउनुभयो। भाषिक एकीकरणका नायक कवि भानुभक्तबाट सृजित साहित्यिक रचनाले पूर्व मेचीदेखि महाकालीसम्मका नेपाललाई एउटै भाषिक सूत्रमा आबद्ध गरी नेपाल राष्ट्रिय एकता थप मजबुत बनाउन ठुलो योगदान पुर्याउनु भएको छ। जुन राज्य रजताहरूको विभक्त भूगोललाई एकीकरण गर्दै अघि बढेको तत्कालीन सङ्घर्षपूर्ण नेपालमा आदिकवि भानुभक्त आचार्यले रामायण लगायतका
रसिला साहित्य रचनाको माध्यमबाट आध्यात्मिक चेतना जागरण फैलाई समाजमा शान्ति सद्भाव र सहिष्णुता कायम गर्न तथा राष्ट्रिय एकताको भावनालाई अतुलनीय योगदान पुर्याउनु भएको हो। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुदी रगमा गाउँमा जन्मिनु भएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनु पर्छ भनी अर्थी उपदेश दिनुभएकाले उहाँ रामायणलाई नेपालीमा रचना गर्न प्रेरित हुनुभएको थियो। बधु शिक्षा उहाँको अर्को प्रसिद्ध कृति हो। यसै गरी प्रश्न उत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृति छन्। भानुभक्तको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषाभाषी रहेका देश एवं स्थानमा समेत मनाउने गरिएको छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ टिभी जर्नालिस्ट खेमा जोशी, काठमाडौँ। नेपाली कंग्रेसले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि प्रश्न उठाएको छ। नेपाल श्रीलंकाको बाटोमा जाँदैछ भनेर सार्वजनिक रूपमा आतंक फैलाएको भन्दै कंग्रेसले अधिकारीमाथि प्रश्न उठाएको हो। बुधबार प्रतिनिधि सभामा विशेष समय लिएर कंग्रेसका तर्फबाट सांसद मीन बहादुर विश्वकर्माले गभर्नर आफैले मुलुक श्रीलंकातिर जाँदैछ भनेर हिँडेको बताउनुभयो। उहाँले प्रश्न गर्नुभएको छ, एउटा देशको अर्थतन्त्र कमजोर हुँदा मित्र राष्ट्रले श्रीलंका हुन्छ भन्दा त्यो देशमा मान सम्मान हुन्छ वा हुन्न, हाम्रो मित्रता कायम हुन्छ वा हुन्न, एउटा देश संकटमा परेको बेला गिज्याउनु उपयुक्त नहुनु भन्दै उहाँले यस्तो बोल्न बन्द गर्नुपर्ने बताउनु भएको हो। गभर्नरले सल्लाहकार भएर सरकारलाई सहयोग गर्नुपर्नेमा सार्वजनिक मञ्चहरूबाट नेपाल श्रीलंका हुन्छ, अब टाट पल्टिन्छ भनेर आतंक फैलाएको उहाँको आरोप छ। सांसद विश्वकर्माले पटक पटक सभामुखसँग गभर्नरको बोलीमा लगाम लगाउने गरी रुलिङ गर्न माग गर्नु भएको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्ती देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। भानुभक्त जयन्तीका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा अवस्थित भानुको प्रतिमामा माल्यार्पण गर्नु भएको छ। प्रज्ञा प्रतिष्ठानद्वारा भानु प्रतिष्ठानसँगको सहकार्यमा आयोजना भएको प्रभात फेरी सहितको शोभायात्रापछि प्रतिमामा माल्यार्पण गरिएको हो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती लगायतले भानुको प्रतिमामा माल्यार्पण गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिकवि भानुभक्तका कविताले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल तरिकाले चित्रण गर्नुका साथै समाजका लागि शिक्षा र सकारात्मक सन्देश प्रवाह गरेको उल्लेख गर्नुभयो। भाषिक एकीकरणका नायक भानुभक्तद्वारा सिर्जित साहित्यिक रचनाले सम्पूर्ण नेपालीलाई एउटै भाषिक सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप मजबुत बनाउन योगदान पुर्याएको उहाँले बताउनुभयो। संस्कृतको वर्चस्व रहेको तत्कालीन विद्युत समाजमा नेपाली भाषा पनि संस्कृतमा जस्तै लौकिलो रसिलो साहित्य सृजना गर्न सकिन्छ भन्ने कुरा उहाँले रामायण लगायतका काव्यहरूको सृजना गरी प्रमाणित गर्नुभएको हो। नेपाली भाषामा बहुतै महाकाव्य सृजना गर्ने उहाँ हामी सबैका लागि उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। भानुभक्त रामायण लगायतका कालजयी साहित्यिक कृतिहरू अहिलेसम्म पनि नेपाली समाज उत्तिकै लोकप्रिय र ज्ञानवर्धक रहेका छन्। उहाँका कविताहरूले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल र सहज तवरले कलात्मक ढङ्गबाट चित्रण गर्नुभएको तथा परवर्ती समाजका लागि समेत माननीय शिक्षा र सन्देश प्रभाव गरेका छन्। भाषिक एकीकरणका नायक कवि भानुभक्तबाट सृजित साहित्यिक रचनाले पूर्व मेचीदेखि महाकालीसम्मका नेपाललाई एउटै भाषिक सूत्रमा आबद्ध गरी नेपाल राष्ट्रिय एकता थप मजबुत बनाउन ठुलो योगदान पुर्याउनु भएको छ। जुन राज्य रजताहरूको विभक्त भूगोललाई एकीकरण गर्दै अघि बढेको तत्कालीन
सङ्घर्षपूर्ण नेपालमा आदिकवि भानुभक्त आचार्यले रामायण लगायतका रसिला साहित्य रचनाको माध्यमबाट आध्यात्मिक चेतना जागरण फैलाई समाजमा शान्ति सद्भाव र सहिष्णुता कायम गर्न तथा राष्ट्रिय एकताको भावनालाई सुदृढ तुल्याउन अतुलनीय योगदान पुर्याउनु भएको हो। आफ्ना साहित्यिक कृतिहरूका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न आदर्श चरित्र अपनाउन प्रेरणा दिने भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत हुनुहुन्छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुको जुद्दी रम्घा गाउँमा जन्मनु भएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनु पर्छ भनी अर्थी उपदेश दिनु भएकाले उहाँ रामायणलाई नेपालीमा रचना गर्न प्रेरित हुनु भएको थियो। बधु शिक्षा उहाँको अर्को प्रसिद्ध कृति हो। यसैगरी प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृति छन्। भानुभक्तको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषाभाषी रहेका देश एवं स्थानमा समेत मनाउने गरिएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेको विषय सार्वजनिक भएको भन्दै छानबिनको माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै माओवादी केन्द्रका सांसद रेखा शर्माले मुलुकको गभर्नर कुनै पार्टीको विभागको सदस्य हुनु नपाउने व्यवस्था रहेको भन्दै उक्त विषयमा छानबिन हुनुपर्ने बताउनु भएको हो। यस सन्दर्भमा प्रचलित कानून र बैंकको ऐन नियमावली विपरीत कुनै पनि दलमा आबद्ध भएको व्यक्ति गभर्नरमा नियुक्त हुन नहुने व्यवस्थाको उल्लङ्घन भएको यहाँले टिप्पणी गर्नुभयो। सांसद शर्माले छानबिन गरेर नियुक्ति गर्ने र नियुक्त पाउने दुवै पक्षलाई कारवाही गर्न माग गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई नियोजित ढंगले नै बिगार्न खोजिएको बताउनुभयो। राष्ट्र बैंक ऐन, राष्ट्र बैंक कर्मचारी नियमावली, त्यसका विपरीत नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठुलै चर्चा पाएको छ। सम्माननीय सभामुख महोदय, हामीले एकातिर अर्थतन्त्रको बिग्रदो अवस्थामा छ भनेर चर्चा गरिरहेका छौँ, आरोप र प्रत्यारोपमा उत्रेका छौँ, कसका कारणले यो भएको छ भनेर एउटा आरोप पनि लगाइरहेका छौँ र त्यसले गम्भीर रूप पनि लिएको छ भने अर्कातिर राष्ट्र बैंकको प्रमुख आबद्ध दल कुनै पनि व्यक्ति कुनै पनि दलमा आबद्ध भइसकेपछि उसलाई दलीय अनुशासन लाग्छ, उसलाई दलको अनुशासन, दलको सबै योजनाहरू उसले पालना गर्नुपर्ने हुन्छ। गभर्नर जस्तो व्यक्ति उनको नियम कानुन, हाम्रो प्रचलित कानुन विपरीत यदि त्यसरी कुनै पनि दलको यो विभागमा विभागीय सदस्यको रूपमा रहँदाखेरि उहाँले यो देशको सरकारको नीति पालना गर्नुहुन्छ कि प्रतिपक्षको नीति पालना गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि यसले गम्भीर रूपमा जुन कुरा उठिरहेको छ, गम्भीर रूपमा हामी जसरी अगाडि बढिरहेका छौँ, मलाई के लाग्छ भने अहिले अर्थतन्त्रमाथि जुन नियोजित ढङ्गले प्रहार भइरहेको छ, जुन नियोजित ढङ्गले हामीले आक्रमण गरिरहेका छौँ र अर्थतन्त्र बिग्रदो अवस्थामा गयो भनेर चिन्ता मात्रै होइन, आरोप र प्रत्यारोपमा उत्रेर कुनै व्यक्तिलाई अपराधी घोषित गर्न खोज्दैछौँ र हामीले विभिन्न ढङ्गले जसरी हामी अगाडि बढ्न खोज्दैछौँ, यसले एकदमै गम्भीर सङ्कट ल्याएको छ। म सम्माननीय सभामुखज्यूलाई मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो प्रचलित कानुन, दल सम्बन्धी कानुन, राष्ट्र बैंक कर्मचारी ऐन नियमावली, यो सबै विषयमा के अरे राष्ट्र बैंकको गभर्नर, डिप्युटी गभर्नर नियुक्त हुनको निम्ति कुनै पनि दलमा आबद्ध नभएको व्यक्ति हुनुपर्नेछ भन्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाको विपरीत यसमा नियुक्त हुने, नियुक्त गर्ने जुन प्रयास भयो, जुन काम भयो, यो कानुन विपरीत छ, यो हाम्रो ऐन विपरीत छ, यो नियमावली विपरीत छ। त्यसकारण सम्माननीय सभामुखज्यू मार्फत म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यसरी ऐन नियम विपरीत यसमा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तर्पार्टी निर्देशनमा जुन नाम देखिएको छ, एउटा विभागको सदस्य रहने महाप्रसाद
प्रसाद अधिकारी जो राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र गम्भीर ढङ्गबाट छानबिन गरेर दोषी उप कारबाही गर्ने, हाम्रो प्रचलित ऐन मुताबिक दोषी उप कारबाही गर्नको निम्ति नेपाल सरकारले गम्भीरता। त्यस्तै विशेष समयमा कांग्रेसका सांसद मीन विश्वकर्माले नेपाल राष्ट्र बैंकका गभर्नरले शेयर लगानीकर्तालाई हतोत्साहित र नागरिकलाई निराश बनाउने गरी सार्वजनिक अभिव्यक्ति दिएकोमा पनि आपत्ति व्यक्त गर्नुभयो। रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साहित गर्ने, शेयर मार्केटमा लगानीहरूलाई हतोत्साहित गर्ने काम भइरहेको र यो बन्द हुनुपर्ने उहाँको भनाइ छ। मित्र राष्ट्रले श्रीलङ्काको बाटोमा जान्छ, श्रीलङ्का जस्तो भइन्छ भन्दा त्यो देशको मान हुन्छ, सम्मान हुन्छ वा हाम्रो मित्रता कायम रहन्छ कि रहँदैन। त्यसैले हाम्रो देशको अर्थतन्त्रको जिम्मा त हाम्रो देशको सरकारले लिने होला, हाम्रो देशको गभर्नरले लिने होला, अर्थविदहरूले लिने होला, सम्बन्धित व्यक्तिहरूले लिने होला नि। तर हामीले कहिले हामी कुनै एउटा घटना घट्यो भने कुनै अर्को ध्रुवको देशको उदाहरण दिन्छौँ। हामीले सचेतीकरण पनि पाइसकेका छौँ। विगतको सरकारले कुनै एउटा घटना घट्दा, बलात्कारको घटना घट्दा कुनै एउटा देशको नाम लिएर रोस्टममा बोले बापत त्यो देशको राजदूतावासले हाम्रो मन्त्रीलाई चिठी लेखेको थियो विगतको सरकारमा। त आज पनि हामी के भनिराखेका छौँ, श्रीलङ्काको भनिराखेका छौँ। एउटा मित्र राष्ट्रलाई अप्ठ्यारो परेको बेला हाम्रो देशका नेताले, मन्त्रीहरूले गिज्याउनु उपयुक्त हुँदैन, त्यो अमर्यादित हुन्छ, अपमान हुन्छ, त्यो बन्द गर्नुपर्छ। अर्को कुरा, गभर्नर जस्तो जिम्मेवार व्यक्तिले कुनै एउटा पार्टीको सल्लाहकार भएर अनि यो सरकारलाई सहयोग गर्नुपर्नेमा निरन्तर सार्वजनिक कार्यक्रमहरू मार्फत यो देश श्रीलङ्का हुन्छ, अब टाट पल्टिन्छ भनेर रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साही गर्ने अनि सँगसँगै सेयर मार्केटमा जहिले पनि निषेध र बन्दको कुरा गरेर सेयर मार्केटको लाखौँ मानिसहरू, 40 लाख जनतालाई एकदम हतोत्साही गरेर अत्याउने काम भइराखेको छ। यो बन्द गरिनुपर्छ। यदि यस्तो बन्द गरिएन भने यो मुलुकका थुप्रै जनताहरूले यसको आवाज उठाउनु पर्ने हुन्छ र सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्नुपर्ने पनि हुन्छ। त्यसैले सभामुख महोदय मार्फत संवैधानिक अङ्गकै राष्ट्र ब्याङ्क जस्तो जिम्मेवार व्यक्ति, गभर्नर जस्तो जिम्मेवार व्यक्तिलाई यस्तो नगर्न, नबोल्न, नगराउन र नागरिकहरूलाई आतंकित नगराउनका लागि रुलिङ हुनुपर्छ। बैठकमा प्रमुख प्रतिपक्ष दल एमालेका सांसद खगराज अधिकारीले ग्लोबल बोलपत्र बिना हतारमा नेपाल प्रहरीका लागि विभिन्न हतियार खरिद गर्न लागेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आर्थिक वर्षको अन्त्यमा रकमान्तर गरेर सामान ल्याउन लागेको आरोप लगाउँदै ती सामान खरिद गर्नुपर्ने आवश्यकता पुष्टि गरी सदनलाई जानकारी गराउन माग गर्नुभयो। र सेक्युरिटीको राम्रो अध्ययन नगरिकन अब 12 बोर छर्रा समेत हान्न सक्ने गरी 10 वर्ष पहिले सेक्युरिटीले मानव अधिकारसँग संस्था सम्बन्धित संस्थाहरूले, आधिकारिक संस्थाहरूले यो अनुचित छ र किन्न हुन्न भनेको छ। तर आज मैले सुन्दैछु सम्माननीय सभा महोदय, अहिले यति दबाब दिँदैछ कि 2 दिनभित्र एलसी खोल्न दबाब दिँदैछ अत्यन्तै ठुलो ठाउँबाट। यो कसका लागि? कमिसनका लागि या जनताको जीवधनको सुरक्षाको लागि? सम्माननीय सभा महोदय, जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन। सम्माननीय सभा महोदय, यो गोली स्वयं सेक्युरिटीले पनि हुँदैन भनेको छ, छर्रा हान्न पाइँदैन भनेको छ। हामी मानव अधिकारका लागि अत्यन्तै संवेदनशील मुलुक हौँ। सम्माननीय सभा महोदय, यस्तो ठाउँमा अरबभन्दा बढीको कमिसनको खेल भइरहेको छ। कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन? सम्माननीय सभा महोदय, कमिसनमा सरकार चुर्लुम्म डुब्न थालेको छ र सरकार बदनाम भएको छ। सरकार मात्रै बदनाम हुँदैन। नेपालमा यस्तो सरकार छ र चुप्प लाएर बस्ने सञ्चार मिडिया छ र प्रतिपक्ष छ भन्ने कुरा भयो भने यो व्यवस्थामाथि गम्भीर प्रहार हुन्छ। सम्माननीय सभा महोदय, त्यसकारण वास्तवमा पुलिसका लागि यो खतरनाक काम हो। पुलिसले पाउने त अहिले के हो भने प्लास्टिकका गोलीहरूको कुरा चलेको छ। यो के हो भने हावामा हाँसको बथानहरू झार्नका निम्ति हामी छर्रा हान्छौँ। सम्माननीय सभा महोदय, जनताको छातीमा हान्नका निम्ति छर्रा ल्याउने यो बन्दुक किन्ने इजाजत कसले दिएको छ र किन यति हतारो गरेर 2 दिनभित्र एलसी खोल्नु पर्यो? सम्माननीय सभा महोदय, केका लागि, कसको लागि? मैले त सुनेको छु सम्माननीय सभा महोदय, अत्यन्तै गम्भीर छ यो कुरा। यहाँबाट राजीनामा दिएर गएका अर्थमन्त्रीले सदर गर्नुभयो अरे, रकमान्तर गरेर। रकमान्तर त औषधि किन्न हुन्छ। सम्माननीय सभा महोदय, लाइफ सेभिङ मेडिसिनका लागि रकमान्तर गरिन्छ। अनि हामीले कुनै योजना पुरा हुन सकेन, पुँजीगत खर्च
को रकमान्तर गरेर त्यसलाई हामी सम्पन्न गर्छौँ सम्मानित सभा महोदय। तर यहाँ त छर्रा हान्नका निम्ति हतारमा एलसी खोल्न दबाब दिइँदैछ अझ। यस कारणले यसले के गर्छ भने विदेशी मुद्राको सञ्चितमा चाप पर्यो, दबाब पर्यो भन्दैछौँ हामी। तर बदनाम कम्पनी इटलीको बेरेटा कम्पनीबाट हामी किन किन्दैछौँ सम्मान्य सभा महोदय, किन खरिद गर्दैछौँ? र ती पनि डेट एक्सपायर उनीहरू त्यसलाई व्यवस्थापन गर्न चाहन्छन्, डम्पिङ गर्न चाहन्छन्। तर जनताको, नेपाली जनताको छातीमा हानेर डम्पिङ गर्न पाइन्छ कि पाइँदैन, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो सम्मान्य सभा महोदय। त्यसकारण त्यस्तै बैठकमा एमाले सांसद शिवमाया तुम्बा हाम्फेले आफैले गैर संवैधानिक भनिएको संवैधानिक परिषद सम्बन्धी विधेयक सरकारले ल्याउन खोजेको भन्दै तत्काल फिर्ता लिन माग गर्नुभयो। नेकपा एमालेका नेता गोकर्ण विष्टले देउबा नेतृत्वको गठबन्धन सरकार 1 वर्ष पुरै असफल रहेको टिप्पणी गर्नुभएको छ। आज बुधबार सामाजिक सञ्जाल मार्फत नेता विष्टले गठबन्धन सरकारका 1 वर्ष चर्को मूल्य वृद्धि, बढ्दो व्यापार घाटा, व्याप्त भ्रष्टाचार बीच सरकार सञ्चालनका न्यूनतम विधि, मूल्य र मान्यतामाथि खिल्ली उडाउने गरी बितेको बताउनु भएको हो। चितवन जिल्लामा चालु आर्थिक वर्षमा औलोको बिरामी बढेका छन्। गत आर्थिक वर्षमा 1 जनामा औलो रोग देखिएकोमा यस वर्ष 10 जनामा देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाका अस्पतालहरूमा उपचारका क्रममा आएका बिरामी मध्ये 11 जनामा औलो रोग देखिएको थियो। तीमध्ये 1 जना गैडाकोट नगरपालिकाका रहेका छन्। विश्वमा 400 जातका एनोफिलिज जातका लामखुट्टे पाइने भए पनि 60 जातमा मात्रै औलोको परजीवी प्रमाणित भएको कार्यालयले जनाएको छ। औलो हुँदा लगातार वा दिन बिराएर ज्वरो आउनु, चेतनामा परिवर्तन आउनु अथवा बेहोस हुनु, कमजोर हुनु वा उठबस गर्न नसक्नु, खान नसक्नु, धेरै कम्पन हुनु, गहिरो श्वास लिनु लगायतका लक्षण देखा पर्ने गर्दछ। यस रोगबाट बच्न पानीका खाल्डाखुल्डी पुर्नुपर्ने, झुलको प्रयोग नियमित गर्नुपर्ने, शंकास्पद देखिए तत्काल चिकित्सकको परामर्शमा जानु औलोबाट बच्ने मुख्य उपाय रहेको कार्यालयले जनाएको छ। नेपाललाई सन् 2026 सम्म औलो मुक्त बनाउने घोषणा गरिएको छ। नेपालगञ्ज न्यू रोड स्थित भानुभक्त चोकमा 209औं भानु जयन्ती समारोह सभ्य र भव्य तवरले मनाइएको छ। भानुभक्त चोक संरक्षण तथा व्यवस्थापन समिति एवं भेरी साहित्य समाज केन्द्रीय समिति नेपालगञ्ज बाँकेको संयुक्त आयोजनामा भव्य र सभ्य रूपमा 209औं भानु जयन्ती समारोह आज बुधबार मनाइएको छ। नवनिर्मित भानुभक्तको प्रतिमालाई प्रमुख अतिथि मार्फत माल्यार्पण गरेर मनाइएको छ। 209औं भानु जयन्ती समारोहमा भानुभक्त आचार्यको जीवनबारे साहित्यकार हरि तिमल सिन्हाले प्रकाश पारेको थिए। कार्यक्रममा भानुभक्त चोक संरक्षण तथा व्यवस्थापन समितिका कृष्ण प्रसाद श्रेष्ठ, वरिष्ठ साहित्यकार तथा लेखक सनत रेग्मी, साहित्यकार किरण कोइराला, खगेन्द्र गिरी कोपिला, समाजसेवी मधुसूदन शर्मा, नरेन्द्र पटर लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा भानुचोक निर्माणमा सहयोग पुर्याए बापत विभिन्न सामाजिक अभियन्ताहरूलाई सम्मान गरिएको थियो। अब अर्थ समाचार। विश्व बैंक र नेपाल सरकार बीच 10 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। खानेपानी र सरसफाई सेवाको वितरणमा सुधार गर्न तथा एकीकृत जलस्रोत व्यवस्थापनको प्रवर्धनमा मद्दत गर्न विश्व बैंक र सरकार बीच आज 8 करोड अमेरिकी डलर अर्थात झण्डै 10 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका देशीय निर्देशक फारिस हदाब जार्बोसले हस्ताक्षर गर्नुभएको छ। नेपालको संविधानमा उल्लेखित संघीयताका सिद्धान्तहरू अनुरूप दिगो र समावेशी वृद्धि हासिल गर्ने उद्देश्यले हाम्रा मुख्य प्राथमिकताहरू निर्देशित छन्। यस आयोजनाले अति आवश्यक खानेपानी आपूर्ति र सरसफाई सेवाहरू उपलब्ध गराउने र अति जोखिममा परेका समुदायहरूलाई पानी क्षेत्रको राम्रो समन्वय सुनिश्चित गर्न र उच्च पानीको गुणस्तर र सेवाको स्तरलाई प्रवर्धन गर्न मद्दत गर्नेछ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले भन्नुभयो, खानेपानी क्षेत्र सुशासन तथा पूर्वाधार सहयोग आयोजना कर्णाली र सुदूरपश्चिम प्रदेशका रणनीतिक नगर र गाउँपालिकामा कार्यान्वयन गरिनेछ।
यी दुवै प्रदेशमा खानेपानी आपूर्ति र सरसफाई सेवाहरूको पहुँच न्यून हुनु, गरिबी उच्च हुनुका साथै यी प्रदेशहरू जलवायु परिवर्तनको समेत जोखिममा छन्। बजेट ल्याएको 29 दिनपछि सुदूरपश्चिम प्रदेश सरकारले प्रतिपक्षीय दलसँग बजेटमाथि छलफल गर्ने वातावरण बनाउन भन्दै छलफल सुरु गरेको छ। बुधबार बिहान सरकार र प्रतिपक्षीय 3 दल नेकपा एमाले, लोसपा र जसपा बीच बजेटका असहमति बारेमा छलफल भएको हो। तर छलफलले समस्याको हल भने निकाल्न सकेको छैन। प्रतिपक्षीय दलहरूले सरकारले सदनमा प्रस्तुत गरेको बजेट संशोधन सहित 14 बुँदे माग अघि सारेको थियो। सो विषयमा केही बेर सामान्य छलफल भए पनि ठोस निचोड ननिस्केको एमाले संसदीय दलका उपनेता पठान सिंह बोहराले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले 1 असारमा ल्याएको बजेट नीति र सिद्धान्त विपरीत आएको भन्दै प्रतिपक्षीय दलसहित सत्ता पक्षकै प्रदेशसभा सदस्यहरूले विरोध गर्दै आएका छन्। प्रतिपक्ष र सरकार पक्षकै बहुसंख्यक प्रदेशसभा सदस्यहरूले बजेटका बारेमा निरन्तर विरोध गर्दै आएपछि हालसम्म प्रदेशसभामा बजेटमाथि छलफल हुन सकेको छैन। असार महिनाभित्रै बजेट पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलंकामा संकटकाल घोषणा गरिएको छ। राजनैतिक अस्थिरताका बीच प्रधानमन्त्री रविल विक्रमासिंघेले संकटकाल घोषणा गर्नु भएको त्यहाँको प्रधानमन्त्री कार्यालयका प्रवक्ताले जानकारी दिएको बीबीसीले जनाएको छ। प्रवक्ताका अनुसार देशको पश्चिमी प्रान्तमा कर्फ्यू लगाइएको छ। श्रीलंकाका राष्ट्रपति गोटाबाया राजापाक्षे भागेर मालदिप्स पुगेपछि राजधानी कोलम्बोमा प्रदर्शनकारीले खुशियाली मनाइरहेका छन्। राष्ट्रपति राजापाक्षे र उहाँकी श्रीमती श्रीलंका वायुसेनाबाट मालदिप्सको राजधानी माले पुग्नु भएको हो। सडक प्रदर्शनकारीले भरिएपछि उनीहरूलाई हटाउन प्रहरीले अर्सु ग्यास समेत प्रहार गरेको छ। श्रीलंकाले सन् 1948 मा स्वतन्त्र भएदेखि नै सबैभन्दा खराब आर्थिक संकटको सामना गर्दै आएको छ। यसले गर्दा देशभरि खाद्य, औषधि, खाना पकाउने ग्यास र इन्धन जस्ता अत्यावश्यक वस्तुहरूको व्यापक अभाव भएको छ। विदेशी ऋण चुक्ता गरेपछि यहाँ विदेशी मुद्रा संकट भएको संचार माध्यमहरूले जनाएको भए पनि सरकारले नै देश टाट पल्टेको घोषणा अप्रिलमा गरेको थियो। अब खेल समाचार। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपका 9 जना बोर्ड सदस्य पदमुक्त गर्ने सरकारको निर्णयलाई सदर गरेको छ। सरकारको निर्णय विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै अदालतले मुद्दा खारेजीको निर्णय गरेको हो। अदालतको निर्णयसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्त भएका 9 जना बोर्ड सदस्यको पद खोसिएको छ। पछिल्लो निर्णयले युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले नियुक्त गरेका 9 जना बोर्ड सदस्यले काम गर्ने ढोका खुलेको छ। मंगिर 5 गते युवा तथा खेलकुद मन्त्री गहतराजले तत्कालीन ओली सरकारको पालामा नियुक्त गरिएका 9 जना राखेपका बोर्ड सदस्यलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। सरकारले विज्ञको रूपमा नियुक्ति पाएका रिम राणा भाट, इन्दिरा निरौला, राष्ट्रिय संघबाट रेणुका श्रेष्ठ, सुवर्ण श्रेष्ठ, सम्पन्न श्रेष्ठ र अर्जुन केसी तथा उद्योग वाणिज्य महासंघको प्रतिनिधिको रूपमा गोपाल खनाल र साहसिक तथा पर्यटकीय खेलकुद महासंघको प्रतिनिधिको रूपमा नियुक्ति पाएका गोविन्द भट्टराईलाई पदमुक्त गरेको थियो। सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै सरकारले राखेपका 9 बोर्ड सदस्यलाई हटाएको थियो। 1/3 सदस्यले बैठक बोलाउन अध्यक्ष समक्ष लिखित अनुरोध गर्न सक्ने प्रावधान हुँदाहुँदै पनि खेलकुदको विकास र विस्तारमा उदासीन देखिएको बोर्ड सदस्यको रूपमा पदीय जिम्मेवारी पूरा गरेको अवस्था नदेखिएको र राखेपको हितमा योगदान पुर्याएको अवस्था नदेखिएको कारण देखाउँदै बोर्ड सदस्यलाई स्पष्टीकरण सोधिएको थियो। सरकारको निर्णय विरुद्ध पदमुक्त भएकी रेणुका श्रेष्ठ सहित 5 बोर्ड सदस्यले पाटन अदालतमा रिट दायर गरेका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारद्वारा नागरिकता सम्बन्धी नयाँ विधेयक प्रतिनिधि सभा बैठकमा पेश। पछिल्लो विधेयकले विदेशीलाई ढोका खोल्न लागेको भन्दै एमाले रावलको आपत्ति। प्रतिनिधि सभाको रिक्त उपसभामुख पदको निर्वाचन असार 31 गते हुने। निर्वाचनका लागि बिहिबार मनोनयन दर्ताको समय निर्धारण गरियो।
बैंकका गभर्नर अधिकारीमाथि नेपाली कंग्रेसले उठायो प्रश्न। सार्वजनिक मञ्चहरूबाट नेपाल श्रीलङ्का हुन्छ भनेर आतंक फैलाएको आरोप। श्रीलङ्कामा प्रधानमन्त्री विक्रमसिंघेद्वारा संकटकाल घोषणा। देशको पश्चिमी प्रान्तमा कर्फ्यू लगाइयो। र सर्वोच्च अदालतद्वारा राखेपको सदस्य पद मुक्त गर्ने सरकारको निर्णयलाई सदर। बोर्ड सदस्यको रिट खारेज। हवस् त अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै